आज चाहिँ हाम्रो दिक्षान्तर कार्यक्रम रहेको छ हाम्रो हिमालय माध्यमिक विद्यालयमा हिमालय रोबरेन्द्र क्रिउको दिक्षान्तर यहाँनिर तयारी हुँदैछ हाम्रो दिक्षान्तरको यहाँ चाहिँ विभिन्न नटिङहरू हुँदैछ हेर्नु सक्नुहुन्छ यहाँ नटिङ तयारी बाँस काट्ने नटिङ हुँदैछ हाम्रो रेन्जरहरू रोबरहरू यता छौँ हामी रेन्जरहरू यता हाम्रो रोबर लिडर यहाँ हुनुहुन्छ यहाँ रेन्जरहरू नयाँ रेन्जर पनि कति फड्का भरे सबैले सब्सक्राइब गर्नु होला जिन्दाबाद यो धेरै बटार्यो क्या यिनीहरू बटार्यो धेरै धेरै नपटाएर हामी अघि बढ्दाखेरि पनि अघि बढ्दाखेरि पनि खतरा छ भने सबैले र पछि सर्दा पनि खतरा छ भने हामी अघि बढेरै खतराको सामना गर्नुपर्छ यो भनाइ लर्ड बेडेन पावलको हो र यसको मैले भन्न गएको हामीले जस्तो काममा पनि हामीले साह्रै कठिनाइहरू भेटिरहेको हुन्छौँ अनि जेमा पनि कठिनाइहरू धेरै नै भेटिन्छ त्यसो गर्दाखेरि हामी जहिले पनि खतराहरू सामना गर्नुपर्छ भन्नेहरूले इच्छा दिन्छ धन्यवाद के भयो सक्यो के हो प्रजल आज आज खोइ क्यु यहाँ कस्तो भारी भारी बस्छ घाँटी यहाँनिर के अर्को के जिम्मेवारी थप्यो जस्तो छ बाजा बिसारी